आचार कहाँबाट सुरु हुन्छ भन्ने कुरो उठ्ने ठाउँबाट सुरु हुन्छ। ब्रह्म मुहूर्तका समयमा उठ्नुपर्छ र उठ्न साथ धर्म विषयमा विचार गर्नुपर्छ। उदाउँदै गरेको सूर्य र अस्ताउँदै गरेको सूर्यलाई हेरेर बस्नुहुन्न। अनि कपालमाथि, खरानीको थुप्रोमाथि मलमूत्र, भुस, अङ्गार, अस्थिपञ्जर, डोरी आदिमाथि, कुचो आदिमाथि बस्न हुँदैन, टेक्न हुँदैन। जसरी पखेटा उम्रे पछाडि चराको चल्लाले, बच्चाले गुण छोड्छन्, त्यसै गरी आचारहीन व्यक्तिलाई वेदले मृत्युको समयमा त्यागिदिन्छन्। आचारहीनम न पुनन्ति वेदायद्यप्यधीता षड्भिरङ्गै। जसरी पखेटा उम्रे पछाडि चराको बच्चाले, बचराले गुण छोड्छ, त्यसै गरी आचारहीन व्यक्तिलाई मृत्युको समयमा षड अङ्गसहित वेदले छोड्दै नै गर्छन्। यसकारण आचारहीन भए पछाडि, आचरणहीन व्यक्तिलाई यो कुनै तीर्थ व्रत आदिले फल प्रदान गर्न सक्दैन। जसरी कपालमा राखिएको जल अनि कुकुरको छालामा राखिएको दूध स्थान दोषले अशुद्ध हुन्छ, त्यसै प्रकार आचारहीन व्यक्ति पनि अशुद्ध हुन्छ। आचार वृत्ति यत्नपूर्वक रक्षा गर्नुपर्छ, किनभने धन जो आउँछ जान्छ, धनबाट हीन हुँदाहुँदै पनि दिनहीन त्यस्ता व्यक्ति नहुन सक्छन्। तर जो आचरणबाट गिरेको व्यक्ति छ त्यो मरे समान हो। आचरणहीन व्यक्ति जीवित रहँदै पनि, सास फेर्दै पनि मृत तुल्य हुन्छ। यसकारण धर्मको मूल भनेको आचरण नै हो, आचार नै हो। आचरणबाट च्युत व्यक्तिलाई न कुलीन भन्न सकिन्छ, न धार्मिक भन्न सकिन्छ। दुरात्मा व्यक्ति जस्तो कुलमा जन्मे पनि के गर्ने, जति महान कुल भए पनि के गर्ने। तर आचरण भयो भने हिरण्यकश्यपको कुलमा जन्मेका पनि प्रहलाद महाराज हुन सक्छन्। आचरण भएन भने कश्यप नन्दन पनि हिरण्याक्ष र हिरण्यकश्यप हुन्छन्। यसकारण कुल आदि हेरेर हुँदैन, आचरण प्रधान हो। र यस सम्बन्धमा भगवान कृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, युधिष्ठिरलाई मानव शङ्का भयो, कुलीन व्यक्ति कसरी आचरणहीन हुन सक्छ भन्दा सुगन्धित फुलमा किरा पर्दैनन् र? मिठो फल, मिष्टान्न फलमा किरा पर्दैनन् र? यति मिठो फल, यसमा त किरा पर्दैनन् भनेर सोच्न सकिन्छ र? यति सुगन्धित पुष्प छ, यसमा त किरा पर्दैनन् भनेर सोच्न सकिन्छ र? त्यसै गरी उच्च कुल हुँदाहुँदै पनि निम्न कोटिको व्यक्ति त्यो कुलमा उत्पन्न हुन सक्छ, कुल घाती उत्पन्न हुन सक्छ। उत्तम कुलमा पनि दुराचारी उत्पन्न हुन सक्छ र हीन जातिमा उत्पन्न व्यक्ति पनि शौचाचार सम्पन्न भयो भने सबै धर्म त्यसले जानेको मान्नुपर्छ र सज्जन एवं कुलीन र श्रेष्ठ छ भनेर त्यस्ता व्यक्तिलाई पुज्नुपर्छ। यस प्रकार कुललाई कुल नमानेर सदाचारलाई कुल मान्नुपर्छ। जो व्यक्ति सदाचार सम्पन्न छ त्यो व्यक्ति यो लोक र परलोक दुवैमा आनन्द प्राप्त गर्छ। न कुलम कुलम इत्याह उराचार कुलम उच्यते आचार कुशलो राजन्य चामोत्र नन्दते। न कुलम कुलम इत्याह, कुललाई कुल मान्ने होइन, सदाचारलाई कुल मान्ने हो। सदाचारीहरूको मात्र कुल हुन्छ, दुराचारीको कुल हुँदैन। आचरणबाट धर्म उत्पन्न हुन्छ र सन्तहरू सदाचारका मूल हुन्। उनीहरूको आचरण नै सदाचार हो। जो कल्याण चाहन्छ सदाचारको त्यस्तो व्यक्तिले पालन गर्नुपर्छ। सदाचारको पालनले दोष पाप आदि नष्ट हुन्छन्। संसारले जसलाई न कहिल्यै ठिक देख्छ, न कहिल्यै कसैको
निन्दा गर्छ। त्यस्ता व्यक्तिहरूलाई श्रेष्ठ मानेर आदरको दृष्टिले स्मरण गर्दै ती व्यक्तिहरूले जस्तो आचरण गर्छन् त्यस्तै आचरण गर्नुपर्छ। नास्तिक ईश्वरीय आस्थाबाट रहित तथा गुरु एवं शास्त्रको अवज्ञा गर्ने, उल्लङ्घन गर्ने, अधर्म एवं दुराचारी त्यस्ता व्यक्ति मृतक तुल्य हुन्। यदि कोही व्यक्ति यस्ता लक्षण भएका छन् भने त्यस्ता व्यक्तिहरूको सङ्गत तुरुन्तै त्याग्दिनुपर्छ। तर यदि कोही व्यक्ति सम्पूर्ण लक्षणबाट हीन हुँदाहुँदै पनि सदाचार सम्पन्न, श्रद्धालु एवं अनिन्दक छ भने त्यस्ता व्यक्तिलाई सधैँ पूजा गर्नुपर्छ। व्यक्ति सधैँ ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। सदाचार कहाँबाट सुरु हुन्छ भन्ने कुरो उठ्ने ठाउँबाट सुरु हुन्छ। ब्रह्म मुहुर्तका समयमा उठ्नुपर्छ र उठ्न साथ धर्म विषयमा विचार गर्नुपर्छ। र धर्म विषयमा विचार गर्दै भूमि आदिसँग माफी माग्दै भूमि स्पर्श पश्चात शौचक्रियाबाट निवृत्त भएर दन्त मार्जन, दाँत आदि माझेर तत्पश्चात स्नान कार्य गर्नुपर्छ। र स्नान पश्चात शौच आदि, वस्त्र प्रक्षालन आदि, लुगा आदि के धुनु छ भने हिजो लगाएका लुगा आदि राति सुतेका सबै त्यही बेला पखाल्नुपर्छ। र स्नान पश्चात गएर शयन गरेको स्थानलाई फेरि छुन उन्न, त्यसलाई पवित्र नगरिन्जेलसम्म। स्नान पश्चात तिलक आदि धारण गर्नुपर्छ। ब्राह्मण, अग्नि, गाई तथा सूर्यको सम्मुख मलमूत्र उत्सर्जन गर्न हुँदैन। दिनमा उत्तरतर्फ र रात्रिमा दक्षिणतर्फ भएर मलमूत्र विसर्जन गर्नुपर्छ। प्रातकालमा नित्य क्रियाबाट निवृत्त भएर आचमान अन्ततः समाहित भएर प्रात सन्ध्या गर्नुपर्छ। यस प्रकार वाणीमा नियन्त्रण राखेर मौन भएर सायं सन्ध्या गर्नुपर्छ। भगवान सूर्य, उदाउँदै गरेको सूर्य र अस्ताउँदै गरेको सूर्यलाई हेरेर बस्नुहुन्न। ऋषिहरूले दीर्घकालीन तपस्या आदिबाट दीर्घायु प्राप्त गरेका छन्। धार्मिक जो राजा छन् त्यस्ता व्यक्तिहरूले जो दण्ड विधान अनुसार न्याय गर्ने स्थानमा नियुक्त छन्, ती व्यक्तिहरूले जो दुई प्रात तथा सायं, बिहान र बेलुका सन्ध्या वन्दन गर्दैनन्, जप तप गर्दैनन्, हरिस्मरण गर्दैनन्, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, जसले हरिस्मरण गर्दैनन् त्यस्ता व्यक्तिहरूलाई शूद्र कर्ममा नियोजन गर्नुपर्छ। तिनलाई मजदुरीमा लगाउनुपर्छ। जसले आफूलाई दुई जातिका मानेर भन्छन् तर बिहान र बेलुका सन्ध्या वन्दन गर्दैनन्, स्नान आदि कार्य गर्दैनन्, शौचक्रियाबाट निवृत्त भएर सन्ध्या वन्दन गर्दैनन्, हरिस्मरण गर्दैनन् भने तिनलाई शूद्र कर्ममा नियोजित गरिहाल्नुपर्छ। तिनलाई मजदुरीमा लगाउनुपर्छ। तिनलाई उच्च स्थान दिन हुँदैन। अनि पृथ्वीमा तृण आदि राखेर शिर वस्त्रले ढाकेर मलमूत्र आदि त्याग गर्नुपर्छ। गाउँ, आश्रम, तीर्थ क्षेत्र, बाटो, जोतेको खेत, गोठ एवं गाई आदिको मार्गमा पिसाब फेर्दैन हुँदैन। गाई हिँड्ने आदि बाटोमा, गाउँको बिचमा, आश्रममा, तीर्थ अनि क्षेत्र, मार्ग अनि जोतेको खेत अनि गोठ एवं गाईहरू हिँड्ने मार्ग, यति ठाउँमा पिसाब फेर्न हुँदैन। हामी यसरी नियम पालन गर्ने, सदाचारमा रहनेहरूलाई शौच गरे पछाडि हात धुनुपर्छ, मलमूत्र त्याग गरे पछाडि गुह्य अङ्गहरू पखाल्नुपर्छ भन्ने पनि थाहा नहुनेहरू, कागजले पुस्नेहरू आजकल आएर साबुन पानीले हात धुनुपर्छ भनेर सिकाउँछन्। हामी त्यति गरे पछाडि त्यो वस्त्रसितै नुहाउनुपर्छ भन्ने संस्कारमा हुर्केका व्यक्तिहरूलाई दिशा पिसाब गरेपछि कागजले पुछेर हिँड्नेहरू साबुन पानीले हात धुनुपर्छ भनेर पोस्टर सोस्टर टाँसिरहेका हुन्छन्। दुर्भाग्यको विषय छ, शास्त्र अध्ययन नगरेर यो सबै समस्या। देवताहरू आदिको पूजा, गुरुहरूलाई अभिवादन तथा भोजन आदि क्रियामा आचमान गरेर अनि सुगन्धित निर्मल जलले पूर्व या उत्तर मुख भएर आचमान गर्नुपर्छ। विद्वानहरू धर्म, अर्थ तथा
कामका कार्यहरू गर्ने गर्नुपर्छ। धर्म अर्थ तथा काम यी त्रिवर्ग सम्पादनले गृहस्थ ऐहिक भएर परलौकिक सिद्धि प्राप्त गर्न सक्छन्। बुद्धिमान व्यक्तिले आफ्नो न्यायोपार्जित द्रव्यको एक भागले परलोक सम्बन्धी पुण्य कर्मको सम्पादन गर्नुपर्छ भने अर्को भाग सञ्चय गरेर आधा अर्थात् 2 भाग भोजन व्यवहार तथा नित्य नैमित्तिक कार्यमा लगाउनुपर्छ अथवा न्यायपूर्वक धन उपार्जनका लागि प्रयत्न गर्नुपर्छ। किनभने धनको माध्यमले नै धन काम आदि पुरुषार्थ सिद्ध हुन्छन्। यस प्रकार मलमूत्र आदि क्रिया घरबाट टाढा गर्नुपर्छ। घरको जुठ्यान आदि पनि टाढा बनाउनुपर्छ। अब आजकल त कोठाभित्रै हुन्छन् टोइलेट बाथरुम, अब त्यो पर भन्ने त कुरै भएन। आजकल खाने ठाउँ चाहिँ बरु पर हुन्छ। होटल रेस्टुरेन्टले पर घरमा पकाएर त खान्नन्, भ्याइँदैन नि भन्छन्। आजकल त फाल्ने ठाउँ कोठाभित्रै हुन्छ, बरु खाने ठाउँ अलि टाढा हुन्छ। उल्टो हो, पहिला खाने ठाउँ चाहिँ घरभित्रै हुन्थ्यो, फाल्ने ठाउँ अलि टाढा हुन्थ्यो। आजकल किचन चाहिँ बनाउँछन् कहाँ हो र? अर्काका किचनमा तिनले हात धोका थिए कि थिएनन्, नुहाएका थिए कि थिएनन्, सिँगान पुछेपछि हात पनि पखाले कि पखालेनन्, केही सोच विचार केही पनि छैन। ज्यान यता कनाउँदै त्यही हातले चाहिँ मुस्दै गरेर दिएको, कुपु कुपु मिठो थियो भनेर खाएर आउँछ। नङमा लाग्यो अलिअलि मैलले मरमसला पुग्छ। घरमा पकायो भने त शुद्ध सबै विचार गर्नुपर्छ, त्यत्रो दुःख कसले गरोस्? अर्काले दिएको भएपछि शुद्ध सबै शुद्ध। नुन नपुग्ला पानी नपुग्ला भनेर अलिअलि पसिना पनि चहिरहेका हुन्छन्। दिनभरि अग्निमा तप्तभर त्यो आगा तातेर पकाउने मान्छेको शरीरबाट पसिना चुइन्न त। त्यही भएर नुन चिटिक्क मिल्छ, अलिअलि नपुगे त्यो शरीरको पसिनाले पुर्याउँछ। अनि यति सबै सुनेर पनि फेरि भरे त्यस्तै गरेर खानियो, फेरि समस्या त्यो छ। अब यति सुनेपछि खान पनि नलाग्दै हुन्थ्यो नि, त्यस्तो हुन्न। त्यही भएर आजकल फाल्ने चाहिँ कोठाभित्रै, कतै बस्नु ओर्नु पर्यो भने पनि एट्याच बाथवाला कोठो छ कि छैन? नत्र मलाई राति निन्द्रै पर्दैन त्यो दुर्गन्ध भएन भने। जुठ्यान आदि घरबाट टाढा बनाउनुपर्छ। मलमूत्र आदि घरभन्दा टाढा हुनुपर्छ। नङ काटे पछाडि तेलद्वारा शरीर मले पछाडि, तेल लगाए पछाडि शरीरमा, कपाल काटे पछाडि र दीर्घ शङ्का गरे पछाडि स्नान गर्नुपर्छ र स्नान पश्चात पुनः तिलक लगाउनुपर्छ शरीरमा। अरू कि स्त्रीलाई नग्न हेर्न हुँदैन र आफ्नै पनि मलमूत्र आदिलाई हेर्न हुँदैन। जलमा मलमूत्र उत्सर्ग गर्न हुँदैन। जलमा मैथुन क्रिया आदि गर्न हुँदैन। अनि कपालमाथि, खरानीको थुप्रोमाथि मलमूत्र, भुस, अङ्गार, अस्थिपञ्जर, डोरी आदिमाथि, कुचो आदिमाथि बस्न हुँदैन, टेक्न हुँदैन। ब्राह्मण आदिलाई प्रणाम गरेर, ब्राह्मण आदि देख्यो भने बस्नका लागि, सन्त आदि देख्यो भने आसन प्रदान गर्नुपर्छ। र घरमा सन्त आदि आउँछन् भने तिनलाई अलि परसम्म आफै पुर्याउन जानुपर्छ। ए ल जाने बेला भयो गइहाल्नुहोस् भनेर पठाइहाल्ने नि, ढोकाबाटै पुर्याउन जानुपर्छ अलि परसम्म। बल्ल गए ढुक्क भयो भनेर ढोकैबाट निस्किन साथ ड्याममा ढोका बन्द गरेर आनन्दै भयो। बसेर बडो प्रवचन दिइरहेको थिएँ, प्रवचन गरिरहेको थिएँ। पुर्याउन जानुपर्छ। टुटे फुटेका आसनमाथि बस्न हुँदैन। टुटे फुटेका पात्रहरूको उपयोग गर्न हुँदैन। अनि कपाल खुला राखेर भोजन ग्रहण गर्न हुँदैन। नग्न भएर स्नान र शयन गर्न हुँदैन। जुठो स्थानमा टेक्न हुँदैन। जुठो स्थानमा बस्न हुँदैन र जुठो हातले शिरको स्पर्श गर्न हुँदैन। अब आजकल त चम्चीले खाएपछि जुठो हुँदैन भन्छौँ हामी। फेरि चम्चीले खाएपछि पनि जुठै हुन्छ हात। सबै प्राण शिरमा स्थित हुन्छन्, यसकारण जुठो हातले शिरलाई स्पर्श गर्न हुँदैन।
शरीरमा जति प्राणहरू व्याप्त छन् ती सबै प्राणको मूल केन्द्र शिर हो। यसकारण शिरलाई जुठो हातले स्पर्श गर्न हुँदैन। अनि यो त हाम्रो अब समग्र सबैले दिने सजाय कपाल च्याप समातेर घुमाउने, यो कहिल्यै गर्न हुँदैन। र टाउको दुईटै हातले यसरी यसरी कन्याउन हुँदैन। आचरणहरू त यहाँ कति सानसाना कुराहरू हो, कहिले काहीँ वाक्क दिक्क लाग्दा गरेर कन्याउँछौँ। दुवै हातले शिर दुवै हातले कन्याउनु हुँदैन, अलक्षण हो त्यो। बिना कारण शिरदेखि स्नान पनि गर्न हुँदैन भने दैनिक स्नान त गर्नुभयो, कहिलेकाहीँ हाम्रो हुन्छ नि यसो गरेर टाउको मात्र थापेर यसो भिजाएर कपाल मिलाउँदै आउने, त्यस्तो गर्न हुँदैन। कि पुरै सशरीर स्नान गर्नुपर्छ, नत्र गरेर टाउको मात्र यसो पानीमा थापेर भिजाएर जुन कपाल हल्लाउँदै जुल्फी हल्लाउँदै हिँड्न हुन्न।